A college degree is the key to realizing your dream. Admission open for grade 11. Faculties option: Science, Management, Humanities and Law, with morning and day shift. Please visit Manaslu World College, Chabahil to Chepati, a home for future leaders. दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। विश्व अहिले कोरोनाको कहरमा छ। यति बेला विशेष गरी शिक्षा क्षेत्र तहस नहस बनिरहेको छ। विद्यार्थीहरू आफ्नो भविष्यको चिन्ता गरिरहेका छन् भने अभिभावकहरूलाई आफ्ना बालबालिका लकडाउनको अवधिमा जसोतसो घरमा रहे पनि लकडाउन पछि उनीहरूको भविष्य कस्तो होला र शैक्षिक क्रियाकलाप शिक्षण सिकाइलाई निरन्तरता कसरी दिन सकिएला भन्ने चिन्तामा पनि छन्। विशेष गरी निजी विद्यालयहरूलाई सरकारले यो बीचको समयमा लकडाउन या निषेधाज्ञाको समयमा कुनै पनि गतिविधि नगर्नका लागि पटक पटक निर्देशन दिइरहेको छ। केही विद्यालयहरू आफ्नो नीति तर्जुमा गरेर अगाडि बढिरहेका छन् भने केही विद्यालयहरू अहिले पनि थप कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफलकै क्रममा रहेको पाइन्छ। यही क्रममा काठमाडौँमा मनास्लु वर्ल्ड कलेज स्थापना भएको छ। गुणस्तरीय शिक्षाको ग्यारेन्टी गर्दै स्थापना भएको यो कलेजको उद्देश्य के हो, यसका विशेषता के छन् भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ र समसामयिक अन्य विषयमा समेत छलफल हुनेछ। आज हामीसँग अतिथि हुनुहुन्छ मनास्लु टिम अफ इन्टरप्रेन्योर प्रणालीका म्यानेजिङ डाइरेक्टर एवं मनास्लु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, थ्याङ्क यू सर। यो लकडाउनको समय लामो समय शिक्षा क्षेत्रमा कुनै पनि गतिविधिहरू भएका छैनन्, शिक्षण सिकाइ क्रियाकलाप पनि अगाडि बढेको छैन। हजुर, यहाँहरू के गर्दै हुनुहुन्छ? अब यो कोरोनाले त अहिले विश्वमा मात्रै विश्वमै सबैतिर आक्रान्त बनाएकै छ। त्यसमा पनि अब विशेष गरी नेपालमा पनि हैन समस्या नै छ र अब त्यसले पनि विभिन्न क्षेत्रलाई असर गरे पनि शिक्षा क्षेत्रलाई पनि एकदमै आक्रान्त बनाएको अवस्था छ। त्यो हिसाबले अब चैतमा जुन अब यो लकडाउन स्टार्ट भइसकेपछि अब अहिलेसम्म हामी चाहिँ यो लकडाउनकै अवस्थामा छौँ हैन। यो झन् अलिकति समस्याग्रस्त पनि देखिरहेछ भनेपछि अब यसमा अहिले शैक्षिक गतिविधिहरू अब फिजिकल्ली त अहिले शून्य प्राय नै छ हैन, तर अब भर्चुअल्ली चाहिँ अहिले केही न केही एउटा इन्गेजमेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक शिक्षिकाहरूलाई चाहिँ इन्गेजमेन्ट हुने हिसाबले चाहिँ तपाईँको अब भर्चुअल क्लासहरू चाहिँ अहिले भइरहेको छ हैन। त्यो चाहिँ अब त्यति धेरै इफेक्टिभ सोचे जस्तो चाहिँ नभए पनि हैन चाहिँ के हुन्छ त भन्दा विद्यार्थी भाइ बहिनीलाई कसरी हुन्छ इन्गेज गराउन सकिन्छ भन्ने हेतुले चाहिँ अब अहिले स्कुलहरूले विशेष गरी स्कुल कलेजहरूले चाहिँ अहिले भर्चुअली नै क्लासहरू चलाइरहेको तर यो जुन अनलाइन कक्षाको विषयमा कुरा गर्नुभयो, हजुर, त्यति धेरै प्रभावकारी छैन भन्ने खालको आवाज उठिरहेको छ। हजुर हजुर, के यस्तो प्रभावकारी होइन? यो प्रभावकारी यस्तो छ सर, अब भर्चुअल्ली त्यो चाहिँ एउटा बाध्यता भएको छ अहिले हैन। किनभने 15-20 दिन 1 महिनालाई पो अब एउटा चाहिँ छुट्टी जस्तो भयो विद्यार्थी भाइ बहिनी टिचरहरूलाई पनि केही हदसम्म चाहिँ एउटा फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, एउटा इन्टरटेन गर्ने, केही रिसर्चहरू गर्ने टाइम भयो होला। अब 5-7 महिना तपाईँको चाहिँ लकडाउन भइसकेपछि त त्यो त धेरै नै त्यसले समस्या पारेको छ नि त। अहिले अब विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू चाहिँ आफ्नो ग्रिपमा छैनन् हैन र अनि सधैँ त्यो उनीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि लान पनि गाह्रो भइसकेको छ धेरैलाई पनि चाहिँ। अब तपाईँको कतिले चाहिँ 2-3 महिना 4 महिनासम्म इभन भर्चुअल क्लास पनि स्टार्ट गरे अवस्था थिएन किनभने यो इफेक्टिभ पनि छैन भनेर। तर अब यो वर्षैभरि यसै गरी चलिरह्यो भने त तपाईँको फिजिकल क्लास नहुने भइसकेपछि अब के गर्ने त? त्यसको उपाय भन्दाखेरि त भर्चुअल क्लास नै हो। भर्चुअल क्लास अहिले धेरैले चलाउन थालेको छ। भर्चुअल क्लासले जुन खालको शैक्षिक उपलब्धि हुनु पर्थ्यो सम्भावना छ? त्यो सम्भावना गाह्रो छ सर हैन। अब जस्तै अहिले शिक्षा मन्त्रालयले के भनिरहेछ भने विभिन्न विज्ञप्तिमा तपाईँको न्युजमा के भनिरहेछ भने भर्चुअल क्लासलाई नै तपाईँको चाहिँ के त यो चाहिँ हाम्रो चाहिँ मान्यता दिने शैक्षिक सत्रको चाहिँ यो चाहिँ अब सुरुवातदेखि नै अन्त्यसम्मको मान्यता दिने भन्ने खालको कुराहरू अब गाइया गुइया सुनिन्छ। अब त्यो त इफेक्टिभ छँदै छैन र तर आउटपुट साच्चै जिरो छ सर। निजी विद्यालय सञ्चालकको रूपमा या कुनै न कुनै भूमिकामा रहेर काम गरिरहनु भएको छ। हजुर, निजी विद्यालयहरूले यो बेलामा व्यापार गर्दैछन्। हजुर, निजी विद्यालयहरूले यो बेलामा चाहिँ आफ्नो विद्यालयको चाहे एसईको नतिजा निकाल्ने कुरामा होस् चाहे चाहिँ अहिले अनलाइन कक्षाका कुराहरू हुन्, यसमा चाहिँ अलिकति बढी विज्ञापन गर्दैछन्, यसको उपलब्धि चाहिँ कम हुन्छ भन्ने खालको आरोप लागिरहेछ। हजुर, अब यो आरोप त तपाईँको लागि नै हाल्छ हैन। काम गरिसकेपछि यसमा कतिको सत्यता हैन? सत्यता त त्यो अब लगभग छैन। त्यो पार्शियल्ली केही न केही त अब तपाईँको नभइकन त्यो चाहिँ के भन्छ हावा नचलिकन
हात हलिँदैन भने जस्तो त्यो केही न केही सत्यता त होला, पार्शियल ट्रुथ त होला, तर टोटल्ली त्यसमा म सहमत चाहिँ छैन हैन। अब यो बेला त ती विद्यालयहरू ती शिक्षकहरू पनि त जिम्मेवार हुनुपर्ने हो। हजुर हजुर अहिले सरकारले गरेन, शिक्षा मन्त्रालयले गरेन या विभागले गरेन, परीक्षा नियन्त्रण कार्यालयले गरेन भन्ने अवस्था हो र हैन। यस्तो छ, अब विद्यालयले पनि तपाईँको नैतिकताको आधारमा डिजर्भिङलाई त दिनुपर्छ भन्ने हो हैन। अब हामी आफ्नै सर्कलका विद्यालयहरूमा पनि तपाईँको चाहिँ डिजर्भिङलाई पनि परीक्षा नदिकन अलिकति फुल मार्क्स दिने खालको अथवा चाहिँ फुलेस्ट रूपमा चाहिँ एकदम कम्प्रोमाइज नगरी मार्क्स दिने भन्ने कुरामा हामी छैनौँ, हामीले गरेका छैनौँ। अब तर डिजर्भिङ बच्चाहरू यदि अब हिजोको दिनदेखि चाहिँ गरिरहेछ भने उनीहरूलाई त दिनु त नराम्रो कुरा त होइन नि त। सो त्यसको अलि अझ राम्रोसँग समन्वय हुनु पर्थ्यो भन्ने कुराहरू हो। अब अर्को अघि सरले जुन यो स्कुलको अहिले चाहिँ मानव एडभर्टिजमेन्टका कुरा अथवा चाहिँ अहिले चाहिँ प्राइभेट स्कुलहरूले गरेको गतिविधिको कुरा यदि गर्नुहुन्छ भने त्यो त किन सरासर चाहिँ मिथ्या कुरा हो। किन भन्नुहुन्छ भने कम्युनिटी अथवा चाहिँ सामुदायिक विद्यालय कलेजको के त भन्दाखेरि शिक्षक शिक्षिकाहरू चाहिँ तपाईँको घरैमा बसेर अहिलेसम्म सरकारी कर्मचारी सबैले तलब खाएर बस्ने होइन र। अनि तपाईँको चाहिँ के छ त भने त्यो सरकारी कर्मचारीदेखि लिएर सबैले चाहिँ तलब अहिले पनि जाने, अकाउन्टमा जाने होइन। अनि प्राइभेट स्कुलको चाहिँ के भन्ने, फी पनि नलि भन्ने, अनलाइन क्लास कहिले बन्द गर भन्ने, कहिले चलाऊ भन्ने, अनि तपाईँको चाहिँ कहिले त्यसैलाई मान्यता दिने भन्ने, कहिले प्राइभेट स्कुल बन्द हुन्छ भन्ने, कहिले चाहिँ तपाईँको प्राइभेट स्कुलहरूले चाहिँ अब खालि चाहिँ नाफा कमाएका छन् यिनीहरूलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने त्यस्ता खालका कुराहरू अफवाह फैलाएर त्यो त राम्रो होइन नि त होइन। त्यसको घाटा कसलाई छ त, राज्यलाई छ नि त। त्यो चाहिँ निजी विद्यालयले गरिरहेकै कुरा आएको हो कि त्यतिकै त सरकारले हैन। त्यसमा यस्तो हुन्छ तपाईको मैले बारम्बार के भन्छु भने त्यसको रिसर्च गर्नु पर्यो नि त। तपाईको दुई चारवटा चाहिँ ठुला स्कुलले गरे भनेर सबै स्कुललाई त्यही चाहिँ टोकरीमा हाल्न त मिलेन नि हैन र। एउटै क्याटेगोरीमा राखेर चाहिँ तपाईको चाहिँ जज गर्नु त मिलेन नि। विभिन्न लेभलका स्कुल छन् नि त हैन। तपाईको चाहिँ स्कुलको इन्फ्रास्ट्रक्चर अनुसार, नम्बर अफ स्टुडेन्ट अनुसार, लगानी अनुसार, त्यहाँ दिने फ्यासिलिटी अनुसार स्कुलको ग्रेडिङ भएको छ हैन त। त्यो स्कुलको ग्रेडिङ भएको अनुसार के गर्नु पर्यो, विद्यार्थीको फी लिन सक्ने सरकारले तोकिदिएको छ त्यही अनुसार गरेको छ। तपाईँको टिचरलाई दिनुपर्ने सुविधादेखि लिएर होइन, ट्याक्सदेखि लिएर त्यसरी तोकेको छ भने त्यही अनुसार नै चाहिँ इभ्यालुएसन हुनु पर्यो नि त। अनि तपाईँको चाहिँ जुन सी ग्रेडेड स्कुललाई, बी ग्रेडेड र ए ग्रेडेड स्कुललाई सबैलाई एउटै चाहिँ टोकरीमा राखेर जज गर्दाखेरि त्यो त जस्टिफिएबल भएन नि त होइन र। तपाईँको माछा र चरालाई एउटा इक्जाम्पल छ नि। माछा र चरालाई चाहिँ उनीहरूको आफ्नो क्षमताको आधारमा चाहिँ होइन तपाईँको चाहिँ के गर्नु पर्यो, जजमेन्ट गर्नु पर्यो। माछालाई चाहिँ के हुन्छ त, पौडी खेल्नेमा उसको सिप छ भने चराको चाहिँ उड्ने उसमा छ भने चराले पौडी खेल्न सक्दैन भन्ने हिसाबले गरेर खालको कुरा त भएन नि त। माछाले उड्न सकेन भनेर भएन नि त। हजुर, शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तर अगाडि बढाउनका लागि कोभिडको समस्या त छँदैछ। हजुर, यो अवस्थामा विकल्प अपनाउन र अब विद्यालयहरूलाई चाहिँ सहज रूपमा पछिल्ला दिनमा पनि सञ्चालन हुने अवस्था ल्याउनका लागि सरकारले के गर्नुपर्छ? अब यसमा तपाईँको यो अब धेरै गाह्रो पनि छ सर होइन। किनभने अहिले अब लगभग पेरेन्ट्सको यो तपाईँको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अहिले के छ त प्रब्लम भन्नुहुन्छ भने लगभग अब खुले पनि सरकारले ल यो अब भदौ त भएन होइन र फेरि लकडाउन थपिसकेको छ 17 गतेसम्मलाई होइन त। भनेपछि असोज 1 गतेबाट चाहिँ स्कुल खोल्ने अथवा कलेजहरू चलाउने भने पनि विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरू रेडी हुनुहुन्न क्या। अब तपाईँको फेरि यो अब कोरोनाको पनि अहिले यहाँ भ्रमका कुराहरू, राजनीतिका कुराहरू आइरहेको छ। कोरोनामा राजनीति भइरहेछ भन्ने कुरा पनि आएको छ। अब यहाँ हामी तपाईँको चाहिँ कस्तो भने अब मिडियाले चाहिँ सबैलाई सुसूचित बनाउनु पर्यो, झन् कन्फ्युज गरिदिरहेको छ क्या। के कुरा पत्याउने के कुरा नपत्याउने एकदमै मान्छेलाई दिग्भ्रमित बनाइरहेछ होइन। त्यो हिसाबले तपाईँको असोज 1 गतेबाट नै खोल्ने भनेर शिक्षा मन्त्रालयले यदि आह्वान नै गरेर परिपत्र गरेर सबै निकायलाई पठायो भने लगभग अब स्कुल कलेज दसैँ अगाडि खुल्ने सम्भावना धेरै कम छ सर होइन। र अभिभावकहरू पनि अब उहाँको मेन्टालिटी पनि के भएको छ भने लगभग 5 क्लाससम्मको बच्चाहरूलाई त उहाँले पठाउनुहुन्न। अलिकति पोसिबल भनेको तपाईँको अब मास्क सेनिटाइजरहरूको चाहिँ अलिकति जोहो गरेर होइन, अनि त्यहाँ अब ज्वरोहरू नाप्ने, फिजिकल डिस्टेन्स अलिकति मेन्टेन गरेर केही क्लासहरू चलाउन सकिन्छ भन्ने कुरा हो। तर जब तपाईँ फिजिकल्ली अथवा मेन्टल्ली तपाईँ चाहिँ के हुनुहुन्छ, टायर्ड हुनुहुन्छ होइन त, तपाईँ फिजिकल र मेन्टल्ली फ्रेस हुनुहुन्न भने न टिचरले पढाउन सक्छ न विद्यार्थीले पढाउन सक्छ। र प्राइभेट स्कुलको अहिले टिचरहरूलाई चाहिँ स्यालेरी पाउन सक्ने अवस्था छैन। त्यसको लागि न प्याप्सनले न एनप्याप्सनले कसैले पनि केही सम्बोधन गर्न सकेका छैन। न स्कुलहरूले भाडा तिर्न सकेका छ, न टिचरलाई स्यालेरी खुवाउन सकेका छ, अनि न त अभिभावकबाट पैसा नै चाहिँ लिन सकेका छ होइन। अब यस्तो बेलामा मान्छे मर्ने र बाँच्ने ठेगान नभइरहेकोमा तपाईँको के छ त, फी ल्याऊ भन्न पनि फेरि नैतिकताको आधारमा नमिल्ने
तर अब प्राइभेट स्कुलको चाहिँ त्यो दुर्दशा छ। अनि फेरि अर्कोतिर हेर्दाखेरि राज्यले नै पालन पोषण गरेर राखेको अनि क्वालिटी पनि आएन भनेको छ। एकदमै बिल्डिङ ठुल्ठुला बनाइदिएको छ, CCTV देखि लिएर तपाईँको चाहिँ अब यो डेस्कटपदेखि लिएर कम्प्युटरदेखि खाजा लुगा के चाहिन्छ सबै सामुदायिक स्कुल कलेजलाई दिएको छ हैन। यो विषयको पनि केही शुल्क दिन पाउनुपर्छ भन्ने तपाईँ हैन। तपाईको डेफिनेटली यदि चाहिँ तपाईको आम्दानी नै छैन कुनै पनि स्कुलको भने उसले भाडा कसरी तिर्ने सर हैन। शिक्षक शिक्षिकाको चाहिँ तपाईको स्यालेरी कसरी भन्ने अभिभावकले चाहिँ कसरी फी तिर्न सक्छ हैन। फी तिर्ने कुरामा यस्तो भयो नि त, तपाईको एटलिस्ट उनीहरूको शैक्षिक क्षेत्र खेर नजाओस् भन्नको लागि र उनीहरूलाई इन्गेज गर्नको लागि शिक्षक शिक्षिकाले चाहिँ आफ्नो डाटा प्याक लिएर हुन्छ हैन, वाइफाई सुविधा लिएर हुन्छ। कसरी हुन्छ उहाँले त अहोरात्र खटिरहनु भएको छ नि। विद्यार्थी भाइ बहिनीको चाहिँ भविष्य नबिग्रोस् हैन र भोलिका दिनमा उनीहरूको चाहिँ त्यो एउटा तपाईको कम्युनिकेसन ग्याप नहोस् र उनीहरूको चाहिँ डे टु डे जुन अपडेट हुनुपर्ने हैन, अपग्रेड हुनुपर्ने कुरामा त शिक्षक शिक्षिका त अहोरात्र खटिनु भएको छ नि त। अनि त्यसको केही मूल्याङ्कन छैन। फ्री अफ कस्ट त उहाँहरूले समाजसेवा त गर्न सक्नुहुन्न नि त हरेक क्षेत्रमा। उहाँहरूको पनि फ्यामिली हुन्छ, उहाँहरूको पनि विभिन्न समस्या हुन्छ भनेपछि सारा क्षेत्रलाई चाहिँ तपाईँको सहुलियत दिने राज्यले, सारा चाहिँ क्षेत्रलाई तपाईँको के गर्ने त राहत दिने हैन। अनि तपाईँको चाहिँ निजी विद्यालयहरूलाई चाहिँ विशेष झन् अझ चाहिँ प्रायोरिटीमा राखेर बजेटमा पनि राखेर जानुपर्नेमा राहत दिनुपर्ने ठाउँमा उल्टै आहत दिएर त भएन नि त। भनेपछि हाम्रो राज्यको शिक्षा क्षेत्र हेर्ने चाहिँ निकायहरूको कति भिजनरी हुनुहुँदो रहेछ हैन, कुन लेभलको उहाँहरूको भिजन मिसन रहेछ भन्ने कुरा त त्यहाँ छलप्रष्ट हुन्छ नि हैन। र नेपालको शिक्षा क्षेत्र चाहिँ उकासिन नसकेको कारण यो पनि एउटा चाहिँ ठुलो कारण हो नि त हैन। र भनेपछि रुट लेभलदेखि एउटा चाहिँ तपाईँको रिसर्च गरेर शिक्षा क्षेत्रमा प्राइभेट स्कुलले गरेको कन्ट्रिब्युसनलाई चाहिँ एकदमै हाई प्रायोरिटीमा राखेर जानुपर्छ हैन। र अब सी ग्रेडेडदेखि लिएर ए ग्रेडेड स्कुलसम्मकोलाई चाहिँ के गर्नु पर्यो त भने एड्रेस गर्नु पर्यो नि त टाइममा हैन। त्यो कुरामा चाहिँ हाम्रो शिक्षासँग रिलेटेड निकायहरू चाहिँ एकदमै सजग भएर त्यसको लागि एडभोकेसी गर्नुपर्छ। र अब हाम्रो सङ्घ सङ्गठनहरूले धेरै मिटिङ गर्नुभयो तर अहिलेसम्म राहतको नाममा त केही पनि आएको छैन नि त। कति स्कुल सञ्चालक प्रिन्सिपलहरू चाहिँ तपाईँको चाहिँ आत्महत्या गरिरहेछन्, कति अहिले चाहिँ रोडमा आएको अवस्था छ हैन। त्यो शिक्षा क्षेत्र नै छोडेर चाहिँ अरू क्षेत्रमा गएर चाहिँ रोजीरोटीको लागि चाहिँ तपाईँको चाहिँ पापड बेल्नु पर्ने अवस्था छ भनेपछि त्यसमा चाहिँ सरकारवालाहरूले ध्यान दिनु पर्दैन सर हैन। तपाईँको एउटा यहाँ पेट्रोलको 2 रुपियाँ भाउ बढ्यो भने अथवा 1 रुपियाँ भाउ बढ्यो भने तपाईँको रोडमा चक्का जाम हुन्छ, विभिन्न आन्दोलन हुन्छ हैन। यहाँ चाहिँ पोलिटिकल्ली केही अलिकति टर्मेल तल माथि भयो भने यहाँ दुनियाँ बबन्डर हुन्छ भने प्राइभेट स्कुल यति चाहिँ तपाईँको चाहिँ तपाईँको राज्यले चाहिँ कर तिरेर एउटा शिक्षा क्षेत्रमा चाहिँ गुणस्तर ल्याउनको लागि नेसनल्ली इन्टरनेसनल्ली कम्पिट गर्नको लागि दक्ष जनशक्ति उत्पादन गर्नमा चाहिँ तपाईँको चाहिँ प्राइभेट स्कुलले त्यत्रो भूमिका खेलेको छ हैन। नेपालको शिक्षाको लेभल एउटा के छ भन्ने कुरा देखाउन इन्टरनेसनल तपाईँको चाहिँ युनिभर्सिटी लेभलमादेखि लिएर इन्टरनेसनल शिक्षामा चाहिँ तपाईँको विभिन्न टप गरेर इभन चाहिँ तपाईँको नासामादेखि लिएर विभिन्न साइन्सदेखि लिएर आइटी सेक्टरमा चाहिँ एकदमै चाहिँ नाम कमाएको छ नि त हैन। भनेपछि अनि खोइ त त्यो कन्ट्रिब्युसन त्यो म्यान पावर उत्पादनमा त प्राइभेट स्कुलहरूले हेल्प गरिरहेछ नि त। भनेपछि प्राइभेट स्कुललाई चाहिँ पक्ष पोषण अथवा चाहिँ सम्वर्धन गर्नुपर्ने त संरक्षण गर्नुपर्ने ठाउँमा तपाईँको एउटा सौतेलो व्यवहार भन्छ नि त्यो गरिरहेको अवस्था छ। त्यो भएर यो कुरालाई सकेसम्म चाहिँ हामीले चाहिँ अब यो सम्बन्धित निकायले यो कुरा चाहिँ सुन्नुपर्छ, उहाँहरूको चाहिँ ध्यान जानुपर्छ। नत्र भयो भने अब नेपालको शिक्षा क्षेत्रमा एकदमै भयावह स्थिति आउनेछ। र यो सम्भवतः कोरोना नखुल्दा फेरि अहिले धेरैले भन्न सक्नु भएको छैन आफ्नो पिरमर्का समस्याहरू, यो कोरोना खुल्ने लगत्तै लगभग धेरै प्राइभेट स्कुलहरू चाहिँ एकदमै चल्नै नसक्ने अवस्थामा नराम्रोसँग गाजिरहेको छ। यो चाहिँ कोरोनाको कारणले त्यस्तो भएको छ भने त्यसमा विशेष गरी राज्यले चाहिँ हामी राज्यको नै अङ्ग हो, राज्यको यहाँको नागरिक हो, हामीले कर तिरिरहेछौँ, राज्यको प्लान र पोलिसी मानिरहेछौँ, रुल्स एन्ड रेगुलेसनमा चलेका छौँ होइन। भनेपछि त्यो हिसाबमा चाहिँ राज्यले के गर्नु पर्यो, प्राइभेट स्कुलहरूलाई चाहिँ के गर्नु पर्यो त एटलिस्ट अहिलेको टाइममा जति सक्दो चाँडो चाहिँ तपाईँको एड्रेस गर्नु पर्यो र राहत प्याकेजहरू चाहिँ अभाइलेबल गराउनु पर्यो। अब भएन भने एटलिस्ट सफ्ट लोनका कुराहरू आइरहेछ होइन। राज्यले त केही न केही त्यहाँ एउटा चाहिँ अब हाम्रो धरौटी हामीले त्यहाँ राखेका छौँ होइन, स्कुल कलेजले धरौटी राखेका छौँ, त्यसै गरी तपाईँको ट्याक्स तिरिरहेछौँ होइन त। भनेपछि इभन हाम्रो चाहिँ त्यो लाइसेन्स राखेर हुन्छ कसरी हुन्छ, आवश्यक परेको प्राइभेट स्कुल कलेजहरूलाई चाहिँ के गर्नु पर्यो, सरकारले यथाशीघ्र चाँडो सफ्ट लोनको पनि व्यवस्था गर्नुपर्छ। अब यो लकडाउन खुल्ने बित्तिकै पढाइ सुरु भइहाल्ने या विद्यार्थीहरू आइहाल्ने अवस्था त छैन। फेरि पनि धेरै विद्यार्थीहरूलाई चाहिँ अब
कस्तो कलेजमा जाने, कुन विषय लिएर पढ्ने, काठमाडौँमा आएर चाहिँ 1 महिनासम्म चाहिँ गाउँदेखि भैँसी बेचेर पैसा लिएर आएर यहाँ चाहिँ अभिभावक र विद्यार्थी चाहिँ कलेज खोजेर हिँड्नुपर्ने विगतको परिपाटी थियो। यही बिचमा ती खालका समस्याहरू अब नहुने उद्देश्यले तपाईँहरूले यो मनास्लु वर्ल्ड कलेज स्थापना गर्यौं भन्नु भएको छ। खास यसको विशेषता भन्दिनुहोस्। अब यस्तो छ सर, यो मनास्लु वर्ल्ड कलेज चाहिँ किनभने यो अब मनास्लु वर्ल्ड कलेजको कुरा गर्नुभन्दा अगाडि मैले धेरै स्कुल कलेजको कुरा गर्न चाहेँ। जस्तै 12-13 वर्ष शिक्षा क्षेत्रमा म पनि एउटा लोअर सेकेन्डरी टिचरदेखि काम गर्दै आएको, होम ट्युसनदेखि लिएर धेरै होइन रुट लेभलबाट पढाउँदै आएको र अहिले चाहिँ आफ्नै स्कुल कलेजहरू पनि चलाइरहँदाखेरि धेरै स्कुल कलेज चाहिँ के भयो त भन्दा तपाईँको सर्टिफिकेट बाँड्ने एउटा अर्गनाइजेसनको रूपमा मात्र काम गरे। क्लासमा गएर व्हाइट बोर्ड र ब्ल्याक बोर्डमा चाहिँ एउटा लेक्चर मेथडमा चाहिँ पढाउने, स्टुडेन्टले सुन्ने होइन, एकदमै चाहिँ त्यो के भयो त भन्दा खालि पास गराउने अभियानमा मात्र हाम्रो शिक्षा केन्द्रित भएको देखियो। भनेपछि त्यो कुरालाई चिर्नको लागि चाहिँ अब यस्तो खालको चाहिँ शैक्षिक संस्था चाहिँ जन्मिनु पर्यो जसले के गरोस् त भन्दाखेरि तपाईँको ग्रेडले चाहिँ फरक पारेन, तर ऊ चाहिँ स्किल बेस्ड नलेजमा चाहिँ के हुनु पर्छ, स्किल बेस्ड तपाईँको चाहिँ म्यान पावर उत्पादन गर्नमा चाहिँ जोड गर्ने हिसाबले मनास्लु वर्ल्ड कलेजको स्थापना भएको हो होइन। लकडाउन जस्तो अरू खालका विभिन्न विद्यालयहरूमा समस्या पनि छ। विद्यार्थीहरू विद्यालय कलेजसम्म ल्याउनका लागि चाहिँ जुनसुकै अस्त्र प्रयोग गर्ने, कलेजमा विद्यालयमा विद्यार्थीहरू ल्याइसकेपछि चाहिँ पढाइ चाहिँ सकेको जति मात्रै दिने, गुणस्तरीय नहुने भन्ने खालको समस्या त छँदैछ। अरूमा चाहिँ त्यो समस्या छ, तपाईँहरूकोमा चाहिँ छैन भन्ने कसरी विश्वास होइन? अब यो यस्तो छ सर, अब राम्रो त सबैले राम्रो पढाउन नै खोज्छन्, राम्रै गर्न खोज्छन् होइन। तर के चाहिँ हो भने जस्तै अरू कलेज स्कुल भन्दा हाम्रो किन भिन्न छ भन्दाखेरि हामीसँग त्यसको चाहिँ हामीले गरेका प्लान पोलिसी र कामहरूको त हामीसँग प्रुफ छ नि त होइन र। जस्तै हामीले स्किल बेस्ड भनिरहँदा हामी हाम्रो स्टुडेन्टलाई कसरी स्किल बेस्डमा लान्छौँ त, उनीहरूलाई कसरी त्यो स्किल्सहरूले इक्विप गर्छौँ त भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ नि त। त्यसमा हामीले बारम्बार हरेक चाहिँ तपाईँको चाहिँ यो चाहिँ इन्टरभ्यूदेखि लिएर हरेक चाहिँ हाम्रो चाहिँ कलेजसँग रिलेटेड चाहिँ एउटा प्रोग्रामहरूमा हामीले के भनिरहेछौँ भने तपाईँको हामीले के गर्छौँ त भन्ने कुरामा, जस्तै पढाउने कुरामा एउटा फ्याकल्टीका कुरामा क्वालिटी एजुकेसनको कुरामा हामीले कम्प्रोमाइज गर्दैनौँ होइन। र अर्को कुरा विद्यार्थीको उसको इन्ट्रेस्टको आधारमा र करियर काउन्सिलिङ उनीहरूलाई त्यही एक्सपर्टहरूबाट गराउने। अब जस्तै हामीले चाहिँ 11 क्लास उनीहरूको चाहिँ रेगुलर क्लास सकेपछि जापानिज, कोरियन र चाइनिज भाषामध्ये एउटा भाषा चाहिँ हामी के गर्छौँ, उनीहरूलाई निःशुल्क पढाउँछौँ। किनभने त्यो एउटा भाषा सिक्दाखेरि पनि त उनीहरूलाई धेरै कुरा फरक पर्छ नि त। तपाईँको कोरियन, जापानिज, चाइनिज भाषामध्ये एउटा सिकाउँछौँ, त्यो हामी चाहिँ उनीहरूको नेटिभ स्पिकरै ल्याएर चाहिँ त्यो कोर्डिनेसन गर्छौँ। अर्को हामीले कल्चरल एक्सचेन्ज प्रोग्रामहरू इन्टरनेसनल्ली जस्तै जर्मन, सिङ्गापुर होइन लगायत अरू 2-4 कन्ट्रीहरूसँग, कोरिया, जापान, चाइनासँग हामीले कुरा पनि गरिरहेछौँ। त्यसमा के हुन्छ त भन्दा यहाँको हाम्रो मनास्लुको चाहिँ स्टुडेन्टहरू त्यहाँ जाने, त्यहाँको स्टुडेन्टहरू यहाँ नेपालमा आउने भनेपछि आदान प्रदान हुने भयो नि त। भोलिको दिनमा उनीहरू उच्च शिक्षा हासिल गर्न अथवा चाहिँ रोजगारीकै विदेशी रोजगारीकै लागि उनीहरू जाने हो भने पनि त त्यसले पनि प्लस पोइन्ट गर्छ। त्यसले गर्दा उनीहरूलाई पहिल्यै आइडिया भयो नि त होइन र, त्यो पनि कुरा भयो। अर्को कुरा भनेको तपाईँको जस्तै अहिले हाम्रो सिटिभिटी, एग्रिकल्चर, आइटीसँग रिलेटेड कोर्सहरू पनि हामी ल्याउँछौँ। यो हाम्रो नितान्त 11 मात्र होइन, BBS, BA, BSW होइन सबै फ्याकल्टी हामीले राखेका छौँ र सबै लेभलको हाम्रो चाहिँ यो तपाईँको चाहिँ नर्सरीदेखि मोन्टेसरीदेखि इभन PhD सम्मको प्रोग्रामहरू ल्याउने टार्गेट हो। त्यो चाहिँ पाइपलाइनमा हामीले राखेर गइरहेछौँ होइन। र त्यहाँ अर्को कुरा कस्तो छ भने जस्तै म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले के गर्छ त भन्दा कर्पोरेट शैलीमा कसरी चाहिँ संस्थाहरू चल्छ त त्यो सिस्टम हामी उनीहरूलाई त्यहाँ देखाउँछौँ। किन भन्दा मनास्लु टिम अफ एन्टरप्रेनर भन्ने चाहिँ हाम्रो चाहिँ के हो त इन्भेस्टमेन्ट कम्पनी हो। त्यो चाहिँ अब स्कुल कलेज हाम्रो चाहिँ अहिले नर्मल्ली चाहिँ चलिरहेको भन्दा पृथक कसरी चल्छ भने हामी कर्पोरेट शैलीमा चल्न लाग्छौँ। अनि हाम्रो चाहिँ स्कुल कलेज प्रोजेक्ट बाहेक अरू प्रोजेक्टहरू अन्य क्षेत्रमा पनि हामी जाँदाखेरि विद्यार्थी भाइ बहिनीको केमा इन्ट्रेस्ट छ, जस्तै हामीले अहिले काउन्सिलिङमै गरिरहेछौँ तपाईँको। जस्तै कोही चाहिँ विद्यार्थी भाइ बहिनी चाहिँ नर्सिङ गर्छु भन्छ भने BSc नर्सिङ गरिसकेका अहिले चाहिँ टिचिङदेखि लिएर विभिन्न हस्पिटल प्राइभेट र सरकारी अस्पतालमा चाहिँ काम गरिरहेका चाहिँ एक्सपर्टहरूसँग हामी त्यही नै काउन्सिलिङ गरिदिरहेछौँ क्या। कोही इन्जिनियरिङ गर्छु भन्छ भने उसलाई चाहिँ 11-12मा के पढ्नुपर्छ, भोलि खर्च कति लाग्ने, कति वर्ष लाग्छ त्यो कोर्सहरू गर्न भनेर हामीले के गरेका छौँ, इन्जिनियरिङकै एक्सपर्ट ल्याएर चाहिँ इन्जिनियरै गरेका फिल्डमा काम गरिरहेको चाहिँ सरहरूलाई ल्याएर हामी काउन्सिलिङमा राखेका छौँ। त्यसै गरी हजुरको चाहिँ अब होटल म्यानेजमेन्ट यो चाहिँ TT सँग रिलेटेडको चाहिँ के गरेका छौँ त भन्दा हामीले कुनै संस्थासँग एउटा चाहिँ समन्वय गरेर के गरेका छौँ, उहाँहरूलाई नै त्यसको जिम्मा दिएका छौँ क्या। भनेपछि के फरक छ अर्को कुरा भने पनि भने हरेक कुरा हामीले जुन गर्छौँ काउन्सिलिङ
काउन्सिलिङदेखि लिएर तपाईँको करियर काउन्सिलिङका कुराहरू अरू जुन हामीले चाहिँ त्यहाँ संस्था चलाउने कुरामा चाहिँ एक्सपर्टसँग कन्सल्टेसन लिएर गरेका छौँ क्या। यो चाहिँ अब हाम्रो अहिलेको चाहिँ यो आइटी बेस्ड र यो वैज्ञानिक युगमा चाहिँ हामीले आफ्नो मनगणन्त हिसाबले मनमा लागेको कुरा गरेर त हुँदैन नि त। एउटा सिस्टममा चल्नुपर्छ र टोटल्ली डिजिटलाइज्ड संस्थाको रूपमा चाहिँ हामीले चाहिँ मनासलु वर्ल्ड कलेजलाई चाहिँ हामीले राखेका छौँ। त्यसमा चाहिँ अब तपाईँको त्यहाँ इन्ट्री गरेदेखि लिएर एक्जिट गर्दासम्मका कुराहरू अहिले हामीले एकदम तीव्र गतिमा चाहिँ यो अहिले चाहिँ कामहरू भइरहेको छ होइन। र अर्को कुरा हामीले बोलेका कुरा आजको दिनसम्म शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा होइन सबै ठाउँमा चाहिँ हामी पुरा गरेर आछौँ भने चाहिँ त्योभन्दा ज्वलन्त उदाहरण त अरू के हुन सक्ला। र अर्को कुरा जुन हाम्रो अहिले चाहिँ मिडियामा हरेक पत्र पत्रिकामा टेलिभिजनमा मनासलु वर्ल्ड कलेजको आइरहेको छ त्यसमा के हुने भन्ने कुराहरू त सर्वत्र चाहिँ सबैलाई थाहा भइसकेको छ नि त। भनेपछि त्यो पनि एकदम विश्वासिलो आधार होइन। र अर्को कुरा अब त्यो विश्वास गर्ने आधार अर्को के पनि हुन्छ भने तपाईँहरू मनासलु वर्ल्ड कलेज आएर भिजिट गर्नु पर्यो, कुन सिस्टममा चलिरहेको छ, कसरी चाहिँ हुने रहेछ, के हुने रहेछ भन्ने कुराहरू तपाईँहरू आएर आफै त्यहाँ अब्जर्भ गर्नुभयो भने त्यो कुरा त एकदम छताछुल्ल प्रुभ भइ नै हाल्छ। त्यसमा हाम्रो केही समस्या नै छैन र हामीले बोलेको भन्दा के पनि फरक पर्दैन। र अर्को कुरा भोलि उनीहरूलाई तपाईँको कन्सल्टेसनहरू चाहियो। भोलि चाहिँ अब जस्तै युनिभर्सिटी लेभलमा पढ्ने करियर काउन्सिलिङको कुरामा मैले अघि पनि जोडिसकेँ र हरेक एक्सपर्टसँग कन्सल्ट गरेर काम गरिरहेको छौँ भन्दै गर्दा जस्तै काउन्सिलिङको लागि हामीले के गरेका छौँ त भन्दा रबिन कटवाल सर होइन, स्वदेश आचार्य, त्यस्तै गरी कर्पोरेट काउन्सिलिङको लागि चाहिँ हामीले चाहिँ अजय रेग्मी सर होइन, त्यसै गरी चाहिँ हरेक यो क्षेत्रको चाहिँ हामीले के त एक्सपर्टहरूसँग हामी कोर्डिनेसन गरिरहेको छ। त्यस्तै गरी अब इसिएमा फोकस गर्नको लागि चाहिँ के गरेका छौँ हामीले सागर थापा पूर्व कप्तान पनि हुनुहुन्थ्यो नेसनल हाम्रो चाहिँ नेपालको फुटबल टिमको, उहाँसँग अलमोस्ट हामीले एग्रिमेन्ट गरि नै सकेका छौँ होइन। उहाँले फुटबलको चाहिँ ब्रान्ड एम्बेसेडरको रूपमा हामीले चाहिँ अनुमोदन गर्दैछौँ उहाँलाई। त्यस्तै गरी विभिन्न सिने कर्मीहरू म्युजिक सेक्टरको होइन भनेपछि सबैलाई हामीले समेटेर अहिले ल्याइरहेको छौँ। जस्तै तपाईँको अहिले यस्तो बेलामा पनि जस्तै कृपा ब्यान्ड एउटा म्युजिकल ब्यान्ड छ, BBS र 11 को लागि चाहिँ ब्यान्ड मेम्बरहरू उहाँले मनासलु वर्ल्ड कलेज जोइन गरिसक्नु भएको छ। 8 मा एकदमै चाहिँ राम्रो चाहिँ विद्यार्थीहरूले भर्ना गरिसके, GPA 4 आएका स्कुल टपरहरूले भर्ना गरिसकेका छन् सर। तपाईँको अहिले हाम्रो कन्स्ट्रक्सन हुँदै गर्दाखेरि त त्यति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गरिसकेका छन् भने मनासलु वर्ल्ड कलेजमा भर्ना गरिसकेका छन् भने तपाईँले इमेजिन गर्नुहोस् न सर, यो नर्मल भएर फिजिकल क्लास चल्ने भइसकेपछि हाम्रो यो काम पुरा हुँदै गर्दाखेरि तपाईँको स्टुडेन्ट त्यहाँ चाहिँ राख्ने ठाउँ होला त होइन। त्यो किन भइरहेछ त भन्दा हामी प्रतिको विश्वास, हामी प्रतिको जुन हाम्रो चाहिँ एउटा मिसन भिजन र एउटा युथ इम्पावरमेन्टको कुरा उहाँहरूले चाहिँ बोलिसकेपछि पुरा गर्नुहुन्छ र यो सामाजिक रूपान्तरणमा उहाँहरूले खेल्नु भएको भूमिकाको आधारमा अरूभन्दा पृथक छन् र पक्कै उहाँहरूले चाहिँ एउटा चेन्ज मेकिङमा चाहिँ उहाँले रोल खेल्न सक्नुहुन्छ भन्ने विश्वास त्यो त अब सबतिर जगजाहेरै छ होइन। त्यो भइसकेपछि त मनासलु वर्ल्ड कलेजमा जुन खालको इनरोलमेन्ट र भिजिट अहिले भइरहेछ, क्वेरिजहरू आइरहेछ, त्यसले पनि त हो नि त होइन। सो अब त्यसमा चाहिँ मैले त्योभन्दा बेसी त के भन्नुपर्छ जस्तो लाग्छ। अवश्य भने जाँदा जाँदै अहिले जो अब उच्च शिक्षाको खोजीमा हुनुहुन्छ, गुणस्तरीय शिक्षाका लागि कुन विषय लिएर पढ्ने या कस्तो कलेजमा जाने भनेर छनौट गर्नका लागि कौतूहलता जागेर जो बसिरहनु भएको विद्यार्थीहरू हुनुहुन्छ र घरैमा बसेर कसरी सिकाइलाई निरन्तरता दिन सकिन्छ भन्ने धेरैमा जिज्ञासा पनि छ, उहाँलाई के भन्न चाहनुहुन्छ? विशेष गरी मैले अब घरैमा बसिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई पहिला त आफू सुरक्षित हुनु पर्यो, आफ्नो जीवन हुनु पर्यो होइन। वेन देयर इज लाइफ देयर इज होप भन्छ नि, पहिला हाम्रो जीवन चाहिँ सबल हुनु पर्यो, हामी बाँच्नु पर्यो, तब न सारा संसार चाहिँ देखिन्छ, सारा संसार जिउन सकिन्छ। त्यो हिसाबले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने यस्तो खालको लिजर टाइम तपाईँहरूको आउँदैन लाइफमा होइन। यसलाई चाहिँ के सम्झिनुहोस् भने तपाईँको भोलिका दिनमा धेरै खटिनु पर्ने, व्यस्तता हुनुपर्ने समय आउँछ। अहिले तपाईँलाई चाहिँ के त्यो प्लानको लागि समय दियो भनेर क्रिएटिभ वर्कहरूमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दा समय बिताउनुहोस् र स्कुल कलेजहरू रिसर्च गर्नुहोस्, गएर त्यहाँको लिडरसिपसँग कुरा गर्नुहोस्, मिसन भिजन हेर्नुहोस्, फ्याकल्टीहरू हेर्नुहोस् होइन। सबै कुरा भिजिट गरिसकेपछि मात्र कन्फर्म गर्नु होला पढ्नको लागि। अर्को कुरा भनेको एउटा बुक पढ्दाखेरि पनि जीवन फरक हुनसक्छ। सो अहिलेको यो खाली समयलाई चाहिँ तपाईँहरूले चाहिँ किताब पढ्ने, आफ्नो चाहिँ फेभरेट म्युजिकहरू सुन्ने, एक्सर्साइजहरू गर्ने होइन, अब घरमा चाहिँ एउटा क्वालिटी टाइम स्पेन्ड गर्ने होइन, जस्तै फ्यामिली मेम्बरहरूसँग हँसी मजाक गर्ने, खेल्ने, रमाइलो गर्ने होइन। स्ट्रेस हुनुपर्ने जरुरी छैन नि त, ढिलो चाँडो चाहिँ, किनभने त्यो हरेक तपाईँको चाहिँ एउटा चाहिँ यो रातपछि दिन आउँछ भने जस्तै, दुःखपछि सुख आउँछ भने जस्तै पक्कै पनि अब यो कोरोनाको चाहिँ यो समस्या चाँडै नै समाधान हुन्छ होइन। त्यो चाहिँ नआत्तिनुहोस्, एकदमै आफूलाई चाहिँ स्ट्रङ बनाउनुहोस् र क्रिएटिभ वर्कहरूमा चाहिँ तपाईँको के गर्नुहोस् त भन्दा आफूलाई बिजी बनाउनुहोस्। र चाँडै नै हामी चाहिँ भर्चुअली विभिन्न प्रोग्रामहरू लिएर मनासलु वर्ल्ड कलेज आउँदैछ र फिजिकल्ली खुलिसकेपछि
एकचोटि मनासलु वर्ल्ड कलेज भिजिट गरिदिनुहोस्, तपाईँहरू निराश भएर जानुहुन्न। मनासलु वर्ल्ड कलेज को गेटभित्र छिरिसकेपछि तपाईँहरूलाई अन्त कलेज जानुपर्ने आवश्यकतै पर्दैन। अन्त कलेज जाउँ भन्ने त्यो दिमागमा कहीँ पनि आउँदैन भन्न चाहन्छु। र म सम्पूर्ण विद्यार्थी भाइ बहिनी र अभिभावकज्यूहरूलाई चाहिँ विशेष गरी आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला र फिजिकल्ली भर्चुअली तपाईँ हामी जोडिनेछौँ। र मनासलु वर्ल्ड कलेज एउटा नयाँ मिसन भिजन सहित चाहिँ बजारमा अहिले आएको छ। यस्तो लकडाउनको बेलामा पनि एउटा शिक्षा क्षेत्रमा केही गर्नुपर्छ भन्ने हिसाबले जोस जाँगरका साथ चाहिँ आएको छ। त्यसमा यहाँहरूको साथ समर्थन हुन्छ भन्ने मैले आशा गर्दछु र सबैलाई यो अब स्टे सेफ हैन, स्टे होम भन्न नै चाहे। हस्, व्यस्त समयको बावजुद पनि समय दिनुभयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। यो मनासलु वर्ल्ड कलेजको कुरा र मेरो यो शैक्षिक कुराहरू र आफ्नो विचारहरू राख्नलाई जुन यो प्लेटफर्म यहाँले दिनुभएको छ त्यसको लागि पनि म यहाँलाई विशेष एकदम धन्यवाद दिन चाहन्छु सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनासलु टिम अफ इन्टरप्रेनर प्रणालीका म्यानेजिङ डाइरेक्टर एवं मनासलु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठ। आज हामीले विशेष गरी मनासलु वर्ल्ड कलेजले के कस्ता सेवा सुविधा सहित आफ्नो सेवा सुरु गर्दैछ या कलेज सुरु गर्दैछ भन्ने विषयमा केन्द्रित भयौँ र निजी विद्यालयहरूले कसरी अहिलेको अवस्थालाई सामना गरिरहेका छन् भन्ने विषयमा पनि केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमका विषयमा कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा तपाईँले प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजका लागि सम्पूर्ण युनिट सहित मलाई बिदा दिनुहोस्। नमस्कार। A college degree is the key to realizing your dream. Admission open for grade 11. Faculties option: Science, Management, Humanities and Law, with morning and day shift. Please visit Manaslu World College, Chapel Hill to Chepati, a home for future leaders.